नमस्ते, स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। आज म हजुरहरुसँग यो कुरिलोबाट बनाइने एक प्रकारको सुपको रेसिपी शेयर गर्न जादै छु। यहाँ चाहिँ मैले कुरिलो काटेर लिएको छु अनि यो चाहिँ क्यानको बिन हो। मैले यो खाले क्यानको बिन लिएको छु। लसुन अनि काटेको प्याज, त्यसमा मैले यो एक्स्ट्रा भर्जिन ओलिभ ओइल लिएको छु अनि यो भेजिटेबल ब्रथ। हजुरहरुले पानी पनि लगाउन सक्नुहुनेछ। मैले यहाँ पाँचवटा लसुनको पोटी लिएको छु। यसलाई मसिनो मसिनो पारेर काट्ने। यो एस्पारागसलाई पनि छोटो छोटो टुक्रा पारेर काट्ने। रातो खालको प्याज लिएको छु। अरू हजुरहरूले सेतो खालको प्याज पनि लिन सक्नुहुनेछ। यसलाई पनि मसिनो मसिनो चाना पारेर काट्ने। ओलिभ ओइल यो चाहिँ म 2 टी स्पुन लगाउने छु। अब लगाउने लसुन अनि प्याज, यसलाई एकैछिन पकाउने। अब म लाउँदैछु यो कुरिलो अनि यो अन्तर यो प्यानको बिन। यो सबै कुरा लगाएर यसलाई भेजिटेबल ब्रथ अथवा पानी लगाएर कम्तीमा पनि 15 मिनट जति पकाउनुपर्छ। मैले यसलाई 15 मिनट पकाएँ। 15 मिनटमा यतिको पाको। अब यसलाई अझै धेरै क्रिमी बनाउनको लागि म ग्राइन्डरमा लगाएर यसलाई ब्लेन्ड गर्नेछु। गरिसकेपछि मैले ब्याक टु कराई लगाएँ। म यसलाई 2 मिनट जति पकाउनेछु। हजुरहरूले क्यानको बिन लगाउनु भयो भने चाहिँ त्यसमा धेरै नुन हुन्छ, नुन लगाइराख्नु पर्दैन। यसमा हजुरहरूलाई अलिकति पिरो लगाउन मन लाग्यो भने धुले खोर्सानी लगाउन सक्नुहुनेछ। मैले चाहिँ केही पनि लगाइनँ। यो एकदमै रेडी भइसकेको छ। आज मैले हजुरहरूलाई एस्पारागुसको सुप रेसिपी सेयर गरेको छु। यदि मेरो रेसिपी हजुरहरूलाई मन परेमा सेयर गर्न नभुल्नुहोला अनि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। फेरि यस्तै रेसिपीको साथमा अर्को हप्ता आउनेछु। तबसम्मका लागि हवस् त, धन्यवाद।